प्रस्तुतिको लागि मैले आग्रह गरिसकेँ। हजुर, अब हामीले धेरै कुरा भनिसक्यौँ। अमितजीबाट सेसन सुरु गर्नुभयो हुन्छ। हजुर हजुर, ओके। नमस्ते सबैजनालाई। सर्वप्रथम त म ढिलो आएकोमा एकदमै क्षमा प्रार्थी छु हैन, र क्षमा माग्न चाहन्छु। र फेरि बिचमा चाहिँ यहाँ झुकेर मम्मीले राउटर अफ गरिदिनु भयो हैन, फेरि डिस्कनेक्ट भएछु, त्यसको लागि पनि माई अपोलोजिज। अनि लीला दाई लगायत भनौँ न अरू हाम्रो अग्रजहरू जसले मलाई चाहिँ यो अपर्च्युनिटी अहिले दिनुभयो, त्यसको लागि पनि म आभार व्यक्त गर्न चाहन्छु। र अघि लीला दाईले धेरै कुरा भनिसक्नु भएको छ। हाम्रो खासमा स्टार्टिङदेखिको जर्नी बेलादेखि नै हामी लीला दाईको सम्पर्कमा आएको थियौँ। उहाँ कान्तिपुरमा हुनुहुन्थ्यो र उहाँले धेरै सहयोग गरेर हामीले गर्ने हरेक सानो सानो कामलाई उहाँले प्रोत्साहन गर्दै आज हामी यहाँ पुगेको छौँ हैन। र आजको प्रेजेन्टेसनमा चाहिँ मैले यो खल्ती डिजिटल वालेटलाई मात्र फोकस नगरेर हैन, यो एउटा नयाँ कुरा जुन आयो कोभिड, हामी कसैले सोचेका थिएनौँ 2020 मा यस्तो कुरा हुन्छ हैन। हाम्रो यो वर्षको सबै प्लानिङ चाहिँ फेल खायो हैन। र त्यहाँ चाहिँ आइटीले चाहिँ के रोल खेल्न सक्छ, पेमेन्ट रिलेटेड मात्र होइन हैन। र हाम्रो देशमा चाहिँ पहिला हाम्रो जीवनमा, आफ्नो जीवनमा, र त्यसपछि हाम्रो देशमा चाहिँ यसले कहाँ फरक पार्न सक्छ, त्यो कुराहरूलाई समेटेर मैले धेरै होइन केही स्लाइड्सहरू भर्खरै बनाएर म यहाँ सेयर गर्छु, हजुरहरूलाई प्रेजेन्ट गर्छु। र त्यसपछि चाहिँ यहाँ सबैजना चाहिँ मोस्टली मेरो अग्रजहरू नै हुनुहुन्छ। हजुरहरूको सुझाव, एडभाइस र क्वेसन्सहरू चाहिँ त्यसपछि चाहिँ म लिने प्रयास गर्छु हैन। होस्ट सरले एकचोटि मलाई यो स्क्रिन सेयरको पर्मिसन दिनु होला, जो होस्ट हुनुहुन्छ। ठिक छ। सो मेरो स्क्रिन सेयर भइरहेछ? ओके। सो मैले चाहिँ मोस्टली आइटी अपर्च्युनिटिजलाई नै ओभरअलमा फोकस गर्छु होला हैन। र त्यसमा अभियसली पेमेन्ट्स भनेको के हो त्यो चाहिँ भनौँ न अहिले कतिले थाहा पनि पाइसके हैन। र त्यसलाई अब पछि हामीले कसरी चाहिँ यो कोभिडले हामीलाई कसरी इम्प्याक्ट गर्यो, म त्यसरी स्टार्ट गर्छु होला है। सो सर्वप्रथम त जुन यो लकडाउन भयो हैन, र यो कोभिड भन्ने हाम्रो लाइफमा एक्कासी आयो हैन, यसले केही राम्रो पक्षहरू पनि हामीलाई सिकायो। के सिकायो भने हामी पहिला बेसिक्समा आयौँ हैन। पहिला चाहिँ हप्तामा एकचोटि बाहिर खाना खान गएन भने हामीलाई हुँदैन थियो भने अहिले चाहिँ महिनौ बाहिर गएर नखाँदा पनि भइरहेको रहेछ हैन। र सबैभन्दा इम्पोर्टेन्ट कुरा त आफ्नो हेल्थ र आफ्नो होम नै हो हैन। र जो नेचरसँग नजिक छ हैन, जो चाहिँ भनौँ न बेसिक कुरामा स्टिक गरेको छ हैन, उसलाई चाहिँ सबैभन्दा सजिलो हुन गयो यो हैन। सो त्यो कुरा चाहिँ हामीलाई कोभिडले एकदमै सिकायो। र यहाँ होम जब म भन्छु, होम भन्ने बेला पहिला चाहिँ मैले मेरो देश बुझ्छु हैन। सो यो भन्न खोजेको चाहिँ के हो भने अहिले कति हाम्रो साथीहरू विदेशमा छन् हैन। आजै मैले एउटा आर्टिकल पढ्दै थिएँ, अहिले अस्ट्रेलियामा विद्यार्थीहरू जो थिए त्यो मध्ये 60% लाई जब छैन। जो नेपाली विद्यार्थीहरू त्यहाँ पढ्नको लागि गएको थिए र पार्ट टाइम त्यहाँ कामहरू गरेर हप्ताको 20 घण्टा 40 घण्टा काम गरेर पैसा कमाउँदै हुनुहुन्थ्यो, उहाँहरूको अहिले 60% लाई जब छैन। सो उहाँहरूको लागि होम भनेको त नेपाल नै हो। त्यसपछि यहाँ होमको अर्थ अर्को के पनि लाग्छ भने आफू जुन ठाउँबाट हामी आयौँ हैन। यसरी म वीरगञ्जबाट आएँ। म वीरगञ्जबाट किन आएँ त भन्दाखेरि काठमाडौँमा बढी अपर्च्युनिटी थियो, बढी त्यहाँ चाहिँ गर्न सकिन्थ्यो जस्तो लागेर मैले वीरगञ्ज छोडेर काठमाडौँ आएर बसिरहेको छु अहिले हैन। आफ्नो घर परिवारबाट टाढा बसिरहेको छु हैन। सो त्यो प्रसङ्ग पनि होममा चाहिँ म जोड्न चाहन्छु। र त्यसपछि आफू बस्ने ठाउँ, आफू बस्ने घर त छँदैछ हैन। सो कोभिडले हामीलाई एउटा मिनिमलिस्टिक लाइफ बाँच्न सिकायो हैन, जसमा चाहिँ हामीले सुरुमा लकडाउन हुन बित्तिकै अरू लुगादेखि लिएर अरू कुराहरू किन्नतिर लागेनौँ। हामी चाहिँ घरमा पुग्ने गरी भोलि खानेकुरा हुन्छ कि हुँदैन हैन, त्यतातिर हामी लाग्यौँ हैन। त्यो कुरा चाहिँ हामीलाई कोभिडले सिकायो।
र अर्को धेरै राम्रो कल्चर जुन कि हाम्रो लागि चाहिँ नयाँ कल्चर हो हैन, त्यो चाहिँ के सिकायो भने वर्क फ्रम होम। अब यो हामी अहिले दिनदिनै सुनिरहेछौँ नि, सबैको मुखमा वर्क फ्रम होम भनेर सुनिरहेछौँ नि, तर यसमा धेरै ठुलो स्कोप जोडिएको मैले देखेँ क्या। वर्क फ्रम होम भनेपछि म एज अ आइटी पर्सन मेरो बुझाइ चाहिँ के छ भने अब चाहिँ म आफ्नो घरबाटै हैन, आफ्नो घरबाटै भनेको मेरो आफ्नो देशबाटै, आफ्नो भिलेजबाटै म वर्ल्डको जुनसुकै ठाउँको लागि काम गर्न सक्छु। पहिला पनि सकिन्थ्यो होला, यहाँ धेरै फ्रिलान्सर्सहरू थिए, तर अब चाहिँ त्यो झन् स्ट्रङ भएर आयो। भोलि गुगल फेसबुक जस्तो कम्पनीले हायर गर्दाखेरि पनि मान्छे नेपालमै बसेर मजाले काम गर्न सक्छ भन्ने कुरा चाहिँ यहाँबाट आयो हैन। र कति जुन हाम्रो डोमेस्टिक माइग्रेसन छ, अहिले हामी देशमा फेडरलिजमको कुरा गर्छौँ, डिसेन्ट्रलाइजेसनको कुरा गर्छौँ हैन। यदि सबै वीरगन्जको मान्छे वीरगन्ज छोडेर काठमाडौँ आउने हो भने वीरगन्जमा कसले काम गर्छ, वीरगन्जको विकास कसरी हुन्छ भन्ने जुन हामीलाई पिर लागेको थियो, त्यो कुरा चाहिँ अब वर्क फ्रम होम भनेपछि त्यो स्कोप पनि हामीले यहाँ देखिरहेछौँ हैन। र अर्को चाहिँ हामी बाहिर गएर अब बाहिर निस्किनु भएन, सेफ्टीको लागि आवश्यक कामको लागि मात्र निस्किनु पर्यो भन्ने जुन हाम्रोमा आयो, त्यसले चाहिँ हामीलाई डिजिटल जानलाई बाध्य बनायो, क्यासलेस जानलाई बाध्य बनायो। कहिलेकाहीँ त अब एउटा भनौँ न बाहिर एउटा पैसा टच गर्दाखेरि पनि त्यहाँबाट पो भाइरस आउने हो कि भन्ने डर शुद्ध त्यो त्रासमा हामी बाँचिरहेछौँ। अनि त्यसले गर्दा चाहिँ हामी अब चाहिँ साँच्चीकै पहिला चाहिँ डिजिटल जाँदाखेरि किन यस्तो जानु पर्यो, यो टेक्नोलोजी म बुझ्दिनँ हैन, अब यो किन यस्तो गर्नु पर्यो, मैले 30 वर्षदेखि गएर बिजुली बिलको अफिसमै बिजुली बिल तिरिरहेको छु, अब तिमीले आएर मलाई सिकाउने भन्ने जुन कन्सेप्ट थियो त्यो चाहिँ बिस्तारै अब हैन, घरबाटै तिर्दाखेरि पनि बिजुली बिल त तिर्न सकिँदो रहेछ, यसले काम गर्दो रहेछ भन्ने कन्सेप्ट जुन हामीले धेरै मेहनत गरेर जगाउन सकेका थिएनौँ, त्यो चाहिँ यो कोभिडले हामीलाई सिकायो। र लास्टमा मैले चाहिँ के देखेँ भने कता न कता हाम्रो आफ्नो कल्चर, हाम्रो आफ्नो कल्चर भनेको भनौँ न हाम्रो माननीय प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो हैन, हामीले जुन किसिमको खानपान गर्छौँ हैन, चाहे त्यो अदुवा होस्, बेसार होस् या लसुन होस् हैन, अथवा जुन हामी भेजिटेरियन बढी खान चाहन्छौँ। अब हामी भनौँ न यो कोभिडको धेरै सुरुमा चाहिँ चाइनामा देखेको थियो, र त्यहाँ चाहिँ धेरै चाहिँ यो सी फुडहरू, ननभेज फुडहरू र त्यस्तै फुडहरूबाट पनि आएको अनुमानहरू थियो हैन। तर हाम्रो कल्चरले चाहिँ बढी चाहिँ नेचुरल र भेज फुड्स नै खाने हैन, र हाम्रो आफ्नो इम्युनिटी को केसमा अथवा हामीले नर्मल एउटा नमस्ते गर्ने बानी नै किन नहोस् हैन। सो यी केही लेसन्सहरू हामीले कोभिडबाट सिक्यौँ हैन। र यसले कसरी चाहिँ आइटीलाई जोड्छ भने अब चाहिँ हामीले पहिला गाउँ गाउँमा शिक्षा कसरी पुर्याउने भन्ने हाम्रो टेन्सन थियो, गाउँ गाउँमा जागिर कसरी पुर्याउने भन्ने हाम्रो टेन्सन थियो हैन, र देशको इकोनोमी कसरी बढाउने भन्ने हाम्रो टेन्सन थियो। त्यो सबै कुरामा चाहिँ अहिले भनौँ न हामीले कुनै देखावटी पार्टी गर्नु परेको छैन, कुनै क्लब जानु परेको छैन, कुनै देखावटी हामीले एन्टरटेनमेन्टको सोर्सहरू त्यस्तो खोज्नु परेको छैन। त्यही मिनिमलिस्टिक लाइफमा हामी बाँचिरहेछौँ र सायद कति अनावश्यक खर्चहरू कट डाउन पनि गरेका छौँ होला हैन। त्यो कुराहरू यहाँबाट हामीले सिक्यौँ हैन। सो अब आउने दिनहरूमा पनि भोलि कोभिडको भ्याक्सिन नै आयो मानौँ हैन, कोभिडको भ्याक्सिन आएर भोलि यो अलिकति नर्मल भयो भने पनि हामीले के चाहिँ देखिरहेछौँ भने एउटा प्रिडिक्सन हैन, इमिडिएटली कति विद्यार्थीहरू जो भनौँ न हाम्रो देशमा पर डे 2000 पिपल विदेश जान्थ्यो काम गर्नलाई र अरू कुराको लागि हैन। अब यो रेकर्ड अफिसियलको हिसाबले बढी पनि होला हैन, इन्डिया जाने अरू जाने। सायद आउने वर्ष 1 वर्ष 2 वर्ष अब कति हुन्छ, माइग्रेसन कम हुँदो हो कि कम हुन्छ कि हैन। र कति माइग्रेन्ट वर्कर्स जो चाहिँ जुन कम्पनीमा गएको थियो अब उनीहरूको बिजनेस डाउन भएर अथवा रिसेसन आएर हैन, यो लकडाउनहरूले गर्दा कति माइग्रेन्ट वर्कर्सहरू आफ्नो देशमा फिर्ता आउने हो कि। सो हामीले त अब उनीहरूको लागि प्रिपेयर गर्नु पर्यो हैन। उहाँहरू जुन हाम्रो जसले देश चाहिँ रेमिटेन्स पठाएर हाम्रो जिडिपी धामिरहेको थियो, हाम्रो इकोनोमी धामिरहेको थियो, अब उहाँहरू फर्किँदाखेरि उहाँहरूको लागि त हामीले एउटा वातावरण त गर्नु पर्यो हैन। र ट्राभल अरू पनि कम हुन्छ भने, इन्टरनेसनल ट्राभल कम हुन्छ भने अब हामीले देशमै टुरिज्म, अब हामीले भिजिट नेपाल 2020 त मनाउन सकेनौँ, तर डोमेस्टिक ट्राभल हामीले बढाउने हो कि, घर घरमा जागिर पुर्याउनलाई वर्क फ्रम होम कल्चर बढाउने हो कि। र यो सँगसँगै यो सबै कुरालाई समेट्दाखेरि टेक्नोलोजीले ठुलो रोल किन खेल्छ भने नेपालमा चाहिँ
घर घरमा मोबाइल फोन पुगिसक्यो अहिले हैन। नम्बर अफ सिम कार्ड्स चाहिँ इस्यु हेर्ने हो भने 130% छ भन्दाखेरि एउटा मान्छेले लाइफ टाइममा 3वटा सिम युज गर्छ भने टेन्टेटिभली हाम्रो भनौँ न मोबाइल पेनिट्रेसन पनि मोर देन 50-60% पुगिसक्यो र यसको अर्थ चाहिँ हरेक घरमा एउटा मोबाइल पुगिसक्यो। त्यही भएर बिस्तारै जो विद्यार्थीहरू ठुलो स्कुलमा प्राइभेट स्कुलमा जान पाउँदैन थिए, जुन हाम्रो एसएलसी को पास पर्सेन्टेज 32-33% हुन्थ्यो सधैँ, त्यहाँ चाहिँ हामी अब इ लर्निङबाट हैन एटलिस्ट जुम्लाको मान्छे होस् या रुकुमको मान्छे होस् हैन, उहाँले चाहिँ काठमाडौँकै अथवा बेस्ट टिचर्सहरूको भिडियो त हेर्न मिल्यो हैन। आज तपाईँ हामी यो इन्टरनेट छ, सबै छ र हामी यो एउटा कन्फरेन्स गरिरहेछौँ हैन, आखिर हामी एउटा इन्ट्र्याक्ट गर्ने मौका पायौँ र हामीले के पनि रियलाइज गर्यौँ, हामी इभन हाम्रो आफ्नै अफिसमा पनि हामी पहिला कति चाहिँ एउटा मिटिङको लागि 2 घण्टा काठमाडौँको ट्राफिकमा वेस्ट गरिरहेको थियौँ। जुमबाट त हुने रहेछ नि त, त्यस्तो फरक त नपर्ने रहेछ हैन, आउटपुट चाहिँ ठिकै रहेछ भन्ने हामीले हेऱ्यौँ। इ मिटिङको कन्सेप्ट आयो र डिजिटल वालेटमा चाहिँ अघि लीला दाइले पनि भन्नुभयो, हामी भर्खरै 10 लाख डाउनलोड चाहिँ एन्ड्रोइडमा क्रस भयो। सो लकडाउन भन्दा अगाडि चाहिँ त्यो हामी 2017 मा लन्च गरेको, 2017 जनवरीमा लन्च गरेको। सो 2.5 वर्ष जस्तोमा, 2.5 हैन 3 वर्ष, 3-3.5 वर्ष जस्तोमा हाम्रो लकडाउन भन्दा अगाडिको डाउनलोड चाहिँ 6 लाखको रेन्जमा थियो भने लकडाउन भरिमा मात्र 4 लाख प्रयोगकर्ता थपे हैन। र मोस्टली चाहिँ मान्छेले चाहिँ अहिले ब्याङ्किङ कारोबारको लागि खल्तीलाई युज गरिरहेछ हैन। सो पेमेन्ट्स मात्र होइन यो हैन, हाम्रो बुझाइ चाहिँ त्यहाँ चेन्ज गर्नु पर्यो। पेमेन्ट्स सुरुमा होला युटिलिटी पेमेन्ट्स हैन, अब मोबाइल रिचार्ज गर्ने, बिजुली बिल तिर्ने, टिभीको बिल तिर्ने, इन्टरनेट बिल तिर्ने, त्यो त छँदैछ हैन। त्यो पनि हामीले कति समय बचाउन सक्छौँ हैन। तर त्यो सँगसँगै यसलाई चाहिँ हामीले के बुझ्नु पर्यो भने भोलि ब्याङ्किङ कारोबार नै यसबाट हुन सक्छ हैन। र त्यसै गरी इ कमर्स हैन, अब कति कम्पनीहरूले अब पसल बन्द छ, केही न केही व्यापार त गर्नु पर्यो हैन। त्यो अनलाइन चाहिँ सामान राखेर घर घरै पुर्याउने लजिस्टिक्स डिलिभरीको काम चाहिँ यो लकडाउनमा मात्र 40-50 वटा कम्पनी खडा भयो हैन, जुन कि पहिला स्कोपै थिएन। इनफ्याक्ट जसले चाहिँ फर इक्जाम्पल फुड मान्डुले रेस्टुरेन्टको खाना मात्र बेच्थ्यो भने उसले पनि ग्रोसरी बेच्न थाल्यो, दराजले बिग मार्टसँग कोलाबोरेट गरेर ग्रोसरीमा जान थाल्यो हैन। सो सबैजना बेसिक्समा छिरे र त्यो कुरा पनि यो गोइङ फरवर्ड चाहिँ दिस थिङ्स आर गोइङ टु स्टे हैन। जब हामी काठमाडौँको ट्राफिक, काठमाडौँको पल्युसन हैन बढ्दै जान्छ र जब हामीसँग टाइम कम हुँदै जान्छ, त्यतिखेर चाहिँ हामी यस्तो सर्भिसेसको प्रयोग बढाउने छौँ। र यो सुरुको 1-2 वर्ष गाह्रो छ, सुरुको 20-25% मान्छे ल्याउन गाह्रो छ, सुरुको 25% मान्छे आएपछि अर्को 25% ल्याउन चाहिँ गाह्रो हुँदैन हैन। त्यही भएर अब हामीले के चाहिँ टेक्नोलोजीले हामीलाई गर्छ भने हामी लोकली बसेर, जहाँ छौँ त्यहीँ बसेर, आफ्नो घरमै बसेर हामी ग्लोबल एक्ट गर्न सक्छौँ, वर्ल्डको जुनसुकै ठाउँको लागि काम गर्न सक्छौँ र आफ्नो देशको जुनसुकै कोनाको लागि पनि काम गर्न सक्छौँ भन्ने माइन्डसेट चाहिँ यसले ल्याएको हो हैन। र लकडाउनमा चाहिँ सबभन्दा बढी फस्टाएको इन्डस्ट्री हामी आइटी नै मान्छौँ हैन, किनकि एटलिस्ट काम त गर्न सकिन्छ नि, एउटा ल्यापटप र इन्टरनेट भएपछि पुग्दो रहेछ हैन। र यो पुरै डिजिटल रेभोल्युसन, जुन डिजिटल नेपालको सपना हामीले बोकेका थियौँ, त्यसमा चाहिँ कोभिडले एउटा ठुलो क्याटलिस्टको काम चाहिँ गर्यो हैन। र जुन माइन्डसेट हामीले चेन्ज गर्न सकेका थिएनौँ, त्यो माइन्डसेट चाहिँ भनौँ न कोभिडले ल्यायो हैन। र अब हामी चाहिँ यसको नेसेसिटी, यसको निड बल्ल, किनकि पहिला आवश्यकतै थिएन, वालेट चलाउने आवश्यकतै थिएन हैन। मोबाइल रिचार्ज चाहिन्छ, जताततै पाइहाल्छ नि मोबाइल रिचार्ज, तल बाहिरको एउटा पसलमा पाइहाल्छ। तर अब चाहिँ लकडाउन भएपछि मात्र यसको निड चाहिँ आएको हो हैन। अब नेपालमा थुप्रो अपर्च्युनिटिज छ हैन। खासमा त हाम्रो देश त एकदम धनी देश हो नि हैन, हामीलाई त बच्चैदेखि गलत सिकाइयो कि हामी गरिब देश हो हैन। त्यो मलाई चाहिँ के लाग्छ भने हामीले सधैँ भन्छौँ हाम्रो करेन्सी त एकदमै विक छ हैन। खासमा यो करेन्सी भन्ने कुरा अब कसले बनायो आई डोन्ट नो हैन। मेरो आफ्नो सोच चाहिँ यो वर्ल्डमा एउटै करेन्सी छ र त्यो करेन्सी भनेको एनर्जी हो हैन। कमन करेन्सी भनेको एनर्जी हो र हामीसँग त एनर्जीको त भनौँ न अबन्डेन्स छ, किनकि एनर्जी दुईटा कुरामा आउँछ, एउटा नेचुरल रिसोर्सेसमा आउँछ, एउटा चाहिँ युवाहरूमा आउँछ हैन। हामीसँग युथहरू पनि उत्तिकै छन् र नेचुरल रिसोर्सेस पनि उत्तिकै छन् हैन। र जम्मा
30 मिलियन पपुलेसन छ, 3 करोड पपुलेसनको लागि हामीसँग अथाह सम्पत्ति, अथाह एनर्जी, अथाह रिसोर्सेस छ। तर हाम्रो विडम्बना के थियो भने हामीले देशमा जब सिर्जना गर्न सकिरहेको थिएनौँ र त्यो एनर्जी हामीले यहाँ प्रड्युस गरेर जुन एक्सपोर्ट गरेर कमाउनु पर्ने को सट्टा हामी त्यही युवाहरूलाई एक्सपोर्ट गरिरहेको थियौँ। एभ्रिडे 2000 युवा हामी एक्सपोर्ट गरेर बसेका थियौँ होइन। सो अब त हामीलाई कोभिडले के सिकायो भने हाम्रो घर नै सबैभन्दा प्यारो कुरो हो। सो ती युवाहरू पनि अब विदेश त जान्नन् होला हतपतै, नगएपछि चाहिँ यहाँ नै हामीले साँच्चीकै यो सेक्टर्सहरूमा ई गभर्मेन्ट पनि एउटा ठुलो सेक्टर छ होइन, एग्रिटेक अर्को ठुलो सेक्टर छ, फिनटेक भनेको हामीहरू जसमा काम गरिरहेको छौँ। र हामी फिनटेक भनेको यो रिचार्ज गर्ने एप मात्र नबुझ्नुहोस् होइन, यो चाहिँ पुरै ब्याङ्किङ, हामी ब्याङ्कसँग जसरी कारोबार गर्छौँ त्यसलाई चेन्ज गर्न सक्छ। एडुकेसन टेकमा चाहिँ अब ई लर्निङदेखि लिएर होइन, अब तपाईँको एउटा क्लास म्यानेजमेन्ट, क्लासरुम म्यानेजमेन्ट सबै कुरा अनलाइन जान सक्छ। हेल्थ टेक छ, अहिले हामीले खल्ती एपभित्रै पनि डक्टर्सहरूको अनलाइन कन्सल्टेसनदेखि लिएर सबै कुरा स्टार्ट गरेको छौँ होइन। र अरू सेक्टर्स होइन, जसरी कि इन्सुरेन्स, अहिले पनि हाम्रो कन्ट्रीमा इन्सुरेन्स इनिसियल स्टेजमै मान्छु म होइन, किनकि इन्सुरेन्स भनेको नि बेसिक कुरामा आउनुपर्छ। यो अझै लग्जरी छ र हामी 3 करोड जनतामा थोरैले नै इन्सुरेन्स लिएको होला। कतिले चाहिँ इम्प्लोइजहरूले काम गर्दाखेरि ट्याक्स बचाउनलाई मात्र इन्सुरेन्स लिएको छ होइन। र त्यो किसिमको इन्सुरेन्स प्याकेजहरू पनि, हेल्थ प्याकेजहरू पनि आएको छैनन्। सो भविष्यमा तर माइक्रो इन्सुरेन्समा काम लाग्छ। ट्रान्सपोर्ट टेकमा चाहिँ अब अलिअलि यो काठमाडौँमा चाहिँ राइड सेयरिङमा टुटल पठाउहरू आयो, तर पनि अहिले हामी हरेक बसहरूमा जाँदाखेरि त्यहाँ क्यास निकाल्नुपर्छ होइन, क्याससँग आफ्नै जम्स आउने एउटा बाटो छ भने अर्को चाहिँ त्यहाँ जहिले पनि चेन्ज हुँदैन, 1-2 रुपियाँ जहिले पनि बढी तिर्नुपर्छ। यो सानो सानो प्रब्लम हो, तर काठमाडौँमा मात्र महिनाको 40 लाख राइड हुन्छ होइन। 40 लाख मान्छे होइन कि 40 लाख राइड, कोही चाहिँ अब दिनमा 2 चोटि लिन्छन्, कोही दिनमा 4 चोटि लिन्छन्, कोही 2 चोटि गाडी चेन्ज गर्नुपर्छ, त्यो हिसाबले छ होइन। टुरिज्म हाम्रो अब अर्को ठुलो हाम्रो सोर्स अफ इन्कम हो होइन। र आउटसोर्सिङ चाहिँ मैले किन भने अब चाहिँ कति आइटीको साथीहरू होइन, इभन खल्तीले पनि फेस गरेको प्रब्लम के थियो भने हाम्रो टप डेभलपर्सहरू हरेक वर्ष 2-4 जना अस्ट्रेलिया, क्यानाडा, युएस जान्थे होइन। तर अब आउने वर्ष चाहिँ हामी एटलिस्ट 1 वर्ष चाहिँ जाँदैनन् होला होइन। त्यो माइन्डहरू होइन, जुन हाम्रो ब्रेन ड्रेन भएको थियो, अब ब्रेन गेन गर्ने बेला छ। सो त्यसलाई चाहिँ हामीले नेपालबाट नै आउटसोर्सिङको काममा पनि हामी अगाडि बढ्न सक्छौँ। र अहिले जुन फेडरलिजम भएको छ, जुन स्थानीय निकायहरू भएको छ, यदि साँच्चीकै राम्ररी काम गर्ने हो, अब उहाँहरूले सोचे जस्तो काम गरेन भने भनौँ न अब ट्याक्स उठाएर मात्र बस्नुभयो भने अब त्यो चाहिँ जनताले उहाँलाई पाल्ने काम मात्र होला होइन। तर उहाँले साँच्चीकै आफ्नो लोकलको लागि काम गर्नुभयो भने त्यहाँ मलाई लाग्छ कि आइटीको यति धेरै काम हुन्छ, यति धेरै काम हुन्छ। जुन हामीले स्मार्ट सिटिजहरू भन्थ्यौँ पहिला होइन, त्यो वाइफाई मात्र जोडेर कहिले पनि स्मार्ट हुँदैन। सो त्यहाँ चाहिँ ठुलो काम हुनसक्छ, किनकि अहिले हाम्रो देशमा मोबाइल पेनिट्रेसन, स्मार्टफोन पेनिट्रेसन र इन्टरनेट पेनिट्रेसन एकदम राम्रो भएको हुनाले डेटाको कस्ट पनि रिड्युस भएको छ होइन। र जति प्रतिस्पर्धा बढ्दै जाने हो त्यति डेटाको कस्ट अझै घट्दै जाने हो। अहिले पनि स्मार्टफोनको इम्पोर्ट चाहिँ 25% ग्रोथ छ एभ्री मन्थ होइन। अहिले तपाईँ मार्केटमा न्यू रोडमा जानुहोस्, तपाईँले एउटा पनि ल्यापटप भेट्नुहुन्न, सबै पुरानो स्टक ल्यापटपको सबै गइसक्यो। नयाँ ल्यापटपहरू चार्टर्ड फ्लाइटमा आइरहेछ, पुरानो ल्यापटप सबै गइसक्यो, इभन स्मार्टफोनहरू मार्केटमा छैन। सो यो कुराले चाहिँ के देखाउँछ भने इन्टरनेट पेनिट्रेसन, मोबाइल पेनिट्रेसन, स्मार्टफोन पेनिट्रेसन राम्रो छ हाम्रो देशमा। र आई थिङ्क यसलाई चाहिँ अब लेभरेज गरेर हामी घर घरमा पुग्नुपर्ने बेला आयो होइन। सो मैले समग्रमा चाहिँ भन्नुपर्ने यिनीहरू नै हुन् होइन। अब किन चाहिँ हामी डिजिटल फाइनेन्सियल सर्भिसेसमा जाने त होइन। सो डिजिटल फाइनेन्सियल सर्भिसेसको फर्स्ट कुरा चाहिँ स्टार्टिङ पेमेन्ट्स हो होइन। हामीले विभिन्न कुरा होइन, महिनामा मानौँ 50,000 खर्च गर्छौँ भने त्यो मध्ये युटिलिटिजमा चाहिँ 10,000 जस्तो खर्च होला, जसमा हाम्रो मोबाइल रिचार्ज होइन, हाम्रो अब कुनै डेटा प्याक, हाम्रो ल्यान्डलाइनको बिल, हाम्रो इन्टरनेटको बिल, हाम्रो टिभीको बिल र हाम्रो बिजुली बिल, यो कुराहरू एकदम बेसिक हो। अब तपाईँहरूले आफैले मजाले सजिलै यो कुराहरू गर्न सक्नुहुन्छ। यो एपहरू कसरी काम गर्छ भने ब्याङ्किङले के गर्छ भन्नुहोस् त। ब्याङ्किङले चाहिँ तपाईँ र हाम्रो खाता मेन्टेन गरिदिने त हो नि।
हैन कसको कति ब्यालेन्स छ कोसँग कति पैसा छ त्यो मेन्टेन गरिदिने हो हामी ब्याङ्कमा गएर खाता खोल्छौँ त्यसरी नै यो खल्तीमा चाहिँ तपाईँ अनलाइन खल्ती डिजिटल वालेट तपाईँ प्ले स्टोरमा डाउनलोड गर्न सक्नुहुन्छ अहिले पनि गर्न सक्नुहुन्छ जसरी हामीले एउटा जीमेलमा खाता खोल्थ्यौँ फेसबुकमा खाता खोल्थ्यौँ त्यसरी नै तपाईँले खल्तीमा खाता खोल्न मिल्छ जसरी एकाउन्ट ब्याङ्कमा एकाउन्ट खोल्ने बेला खल्तीमा खोल्ने बेला चाहिँ तपाईँको मोबाइल नम्बर नै तपाईँको एकाउन्ट नम्बर हुन्छ त्यो तपाईँको खाता खोल्ने बेला तपाईँले आफ्नो मोबाइल नम्बर राख्नु पर्यो त्यो मोबाइल नम्बरमा एउटा कोड आउँछ त्यसलाई हामी ओटिपी भन्ने गरेका छौँ वान टाइम पासवर्ड त्यो कोड कहिले पनि कसैसँग हामी सेयर गर्नु भएन अनि त्यो कोड हालेपछि तपाईँको खाता खुल्यो जसरी ब्याङ्कमा खाता खुल्यो त्यसरी चाहिँ मोबाइल खाता पनि तपाईँको खुल्यो र यसलाई एज अ ब्याङ्किङ खाता नै एक किसिमको खाता तपाईँले सोच्नु पर्यो अब त्यसपछि चाहिँ यो पेमेन्ट्स एप हो पेमेन्ट्स एप भएपछि तपाईले ब्याङ्कमा खाता खोल्नु भयो त्यहाँ कुनै तरिकाले पैसा नहालिकन त त्यो खाता चलाउन सक्नुहुन्न त्यो खातामा त केही गर्न पाइएन भनेपछि फर्स्टमा के गर्नु पर्यो भने त्यहाँ कुनै तरिकाले पैसा हाल्नु पर्यो हैन सो त्यसरी नै खल्तीमा खाता खोलिसकेपछि फर्स्ट काम के हो भने त्यहाँ कुनै तरिकाले पैसा हाल्ने अब पैसा हाल्नेलाई आफ्नै ब्याङ्कबाट हाल्न पनि पाइयो तपाईको ब्याङ्क अकाउन्ट छैन भने अर्काले पनि पठाइदिन पाइयो अर्कोले ब्याङ्कबाट हाल्न पनि पाइयो अथवा हाम्रो यो डिफ्रेन्ट रेमिटेन्सका एजेन्टहरू हुन्छन् जसरी सिटी एक्सप्रेसको एजेन्टहरू छ भने त्यहाँ गएर मेरो खल्तीमा पैसा हाल्दिउ भन्न पनि पाइयो कुनै एउटा तरिकाले त्यहाँ पैसा आउनु पर्यो हैन तपाई ब्याङ्क नै गएर आफ्नै ब्याङ्कमै गएर लिङ्क गरेरै हाल्छु भन्ने कुनै जरुरी छैन जसरी हुन्छ हैन जसरी तपाईको ब्याङ्कको खाता तपाईले ब्याङ्कमा खाता खोल्नुभयो कुनै साथीले त्यहाँ पैसा पठायो भने पनि चलाउन त पाइयो नि त्यो पैसा त्यस्तै हो यो पनि एउटा त्यस्तै खाता हो पहिला साइन अप गर्ने साइन अप गर्दाखेरि प्ले स्टोरमा खल्ती डिजिटल वालेट डाउनलोड गरेर मोबाइल नम्बर राखेपछि साइन अप भयो त्यसपछि कुनै एउटा तरिकाले लोड फन्ड गर्ने हैन लोड फन्ड गर्दाखेरि कुनै ब्याङ्कको मोबाइल ब्याङ्किङबाट पनि यसमा तान्न पाइयो ई ब्याङ्किङबाट पनि तान्न पाइयो आफ्नो खाता जोडेर तान्न नि पाइयो कनेक्ट आइपीएसबाट पनि तान्न पाइयो भिजा कार्डहरू छ भने भिजा कार्डबाट पनि लोड गर्न पाइयो अब हजुरले यसमा पैसा राखिसकेपछि यो तपाईको ब्याङ्कको खाता सरह नै भयो के भनेपछि अब त्यो पैसा तपाई नेपालको जुनसुकै ब्याङ्कमा पठाउन पनि पाइयो जसलाई पठाइरहनु भएको छ उसको खल्ती हुनु आवश्यक छैन उसको ब्याङ्क खातामा पठाउन पाइयो सो अब तपाईलाई राति 8 बजे कुनै कारोबार गर्नु छ कुनै कसैसँग पैसा लेनदेन गर्नु छ भने चाहिँ भोलि ब्याङ्क खुल्ने समयसम्म तपाई कुर्नै परेन हैन जुन ब्याङ्कको एक्टिभिटी अहिले 8 घण्टा हुन्छ 10 to 5 र त्यो पनि पुरै 10 to 5 हुँदैन डिपोजिट अर विथड्र हैन त्यो चाहिँ अब हामी 24 आवर्स गर्यौं भने हाम्रो इकोनोमिक एक्टिभिटी कति फास्ट हुन सक्छ चाहे शनिबार होस् चाहे आइतबार होस् चाहे कुनै स्ट्राइकको दिन होस् हैन अथवा 2 दिन बिदा भयो भने तेस्रो दिन ब्याङ्कमा धेरै भिड हुने जुन कुराहरु छ यसमा कुनै भिड हुँदैन तपाईको आफ्नो हातमा मोबाइल फोन छ तपाईको मोबाइल फोनमा खल्ती खातामा तपाईको पैसा छ भने हजुरले एकातिर आफ्नो युटिलिटी पेमेन्ट गर्न पाउनु भयो जस्तै कि बिजुली बिल इन्टरनेट बिल पेमेन्ट्सहरु मोबाइल रिचार्जहरु टिभी को बिल ल्यान्डलाइन बिल गर्न पाउनु भयो भने अर्कोतिर चाहिँ तपाई अर्काको खल्तीमा पैसा पठाउन नि पाउनुहुन्छ अर्काको ब्याङ्क अकाउन्टमा पनि पठाउन पाउनुहुन्छ कसैसँग ब्याङ्क पनि छैन खल्ती पनि छैन भने उलाई रेमिटेन्स मार्फत पनि पठाउन सक्नुहुन्छ उले गएर कुनै सिटी एक्सप्रेस अथवा आइपी रिलायबल रेमिट अथवा भाटबेनी रेमिट अथवा नेपाल रेमिटको जुनसुकै नजिकको शाखामा गएर पनि त्यो पैसा उले झिक्न सक्छ सो त्यो ब्याङ्किङ कारोबारलाई हामीले डिजिटाइज गर्ने हो र त्यसैले डिजिटल फाइनान्शियल सर्भिसेज हो र पछि भविष्यमा हामीहरूले त पेमेन्ट्स युटिलिटी पेमेन्ट्स मात्रमा सीमित नभएर हामी त धेरै सर्भिसेजहरु ल्याउँछौं जस्तै कि भोलि तपाईलाई क्रेडिट कार्ड चाहियो त्यस्तो अप्लाई गर्न पाउनुहुन्छ अहिले खल्ती वालेटमै पनि बजारमा हाम्रो त्यहाँ बजार भन्ने छ एउटा तपाईले वालेट खोल्नु भयो भने आजै हामीले त्यहाँ लोन अप्लाई गर्न मिल्ने पनि आजै हालेका छौं तपाईलाई कारको लोन चाहियो अथवा बिजनेसको लोन चाहियो अथवा भेहिकल भनौं न कार बिजनेस र होम लोन चाहियो भने तपाई त्यहाँबाट आवेदन दिन मिल्छ र त्यो हामी अहिले एनआईसी एसियासँग आबद्ध भएर गरिरहेका छौं पछि सबै ब्याङ्क आउला हैन अनि जुन ब्याङ्कको तपाईलाई सस्तो लोन छ तपाई त्यहाँबाट लिन सक्नुहुन्छ सो डिजिटल फाइनान्शियल सर्भिसेज को ब्रोडर भिजन चाहिँ के हो भने म तपाईलाई एउटा कहानी सुनाउँछु हैन म एकचोटी युएस भिजिट गर्दाखेरि मलाई युएस मा खाता खोल्न के गर्नुपर्छ बुझ्न मन लाग्यो अनि म त्यहाँ एउटा ब्याङ्क अफ अमेरिका भिजिट गर्न गए भिजिट गर्ने जाने बेला चाहिँ मेरो मनमा के थियो भने
त्यो ब्याङ्कले मलाई के भाव दिन्छ र के टेर्छ र होइन, न मसँग केही छ होइन, न भनौँ न अब मसँग कुनै पैसा छ त्यस्तो, न मसँग यहाँ मैले कुनै ठुलो कारोबारै गर्न लागेको हो होइन। मैले त्यो सोचबाट म ब्याङ्कमा पसेँ। तर जब म ब्याङ्कमा पसेँ होइन, त्यहाँको जुन सिनियर स्टाफ म्यानेजर हुनुहुन्थ्यो, उहाँले मलाई एकदम मजाले सबै कुराको एन्सर दिनुभयो, एकदम धेरै टाइम दिनुभयो, उहाँले आधी घन्टा टाइम दिनुभयो। अनि मलाई अचम्म लागेको थियो त्यो कुरो। अनि पछि मैले आएर मेरो त्यहाँ साथी ब्याङ्क अफ अमेरिका जाँदा त उनीहरूले त मलाई भावै दिँदैन होला भन्ने सोचेको थिएँ, उसले त मलाई राम्रै एटेन्ड गर्यो भनेर भने। उसले मलाई के भन्यो भने उनीहरूको केपिआई की पर्फर्मेन्स इन्डिकेटर भन्छ होइन। ब्याङ्कको रुल के हुन्छ भने कुनै पनि उसको ग्राहक, ब्याङ्कको ग्राहक वर्षमा 5 चोटि भन्दा बढी ब्याङ्क भिजिट गर्नु पर्यो भने त्यो गलत हो। उनीहरूको सोच त्यस्तो छ कि ब्याङ्क भिजिट किन गर्नु पर्यो होइन। यदि बढी भिजिट गरिरहेको छ भने ब्याङ्कको सर्भिसमा पक्कै पनि केही मिस्टेक छ, ब्याङ्कको सर्भिस राम्रो भएन भन्ने उहाँहरूको सोच त्यसरी हुँदो रहेछ। सो भन्न खोजेको चाहिँ हामी ब्याङ्कमा कति कुराको लागि जान्छौँ, कहिले आफ्नो चेक रिक्वेस्ट गर्न, कहिले एटिएम लिन, कहिले केही फारम भर्न, कहिले केवाइसी गर्न होइन। सो भोलि हामी जस्तो डिजिटल फाइनेन्सियल सर्भिसेसले त्यसलाई पुरै इलिमिनेट चाहिँ नगर्ला, तर यदि ब्याङ्क गएर 3 घन्टा बिताउनु पर्छ भने त्यो सबै कामलाई चाहिँ हामी अनलाइन ल्याएर ब्याङ्क चाहिँ 5 मिनट मात्र भिजिट गर्नु परोस् भन्नेतिर लान्छौँ र त्यसले चाहिँ एउटा ठुलो फाइनेन्सियल रेभोल्युसन ल्याउन सक्छ। र मलाई लाग्छ कि हाम्रो देश जहाँ चाहिँ जसको टोपोग्राफी यस्तो माउन्टेन रिमोट रिजन छ, जहाँ चाहिँ हरेक ठाउँमा गाउँमा भिडिसीमा ब्याङ्कले शाखा खोलेर त्यो फिजिबल पनि हुँदैन, त्यसको औचित्य पनि हुँदैन, त्यहाँ चाहिँ घर घरमा पुग्ने एउटा मात्र माध्यम हो त्यो चाहिँ यो डिजिटल फाइनेन्सियल सर्भिसेस होइन, मोबाइल वालेट्स हुन्। र त्यसैले हामी चाहिँ 9 वर्ष स्प्यारो एसएमएसमा काम गरे पनि लास्टमा चाहिँ हामी यो पेमेन्ट्समा आयौँ, डिजिटल वालेट्समा आयौँ। र हाम्रो गोल भनेको चाहिँ युटिलिटी पेमेन्ट्स मात्र होइन, हामी चाहिँ फाइनेन्सियल इन्क्लुजनको लागि काम गर्न चाहन्छौँ। सो खासै अरू भन्नुपर्ने चाहिँ मसँग धेरै कुराहरू छैन। सरहरूले एकचोटि खल्ती डिजिटल वालेट चाहिँ साइनअप अहिले मिल्छ भने अहिले पनि गर्नु होला होइन, त्यहाँ कुनै माध्यमबाट लोड फन्ड गर्नु होला, त्यसपछि चाहिँ तपाईँ आफ्नो सबै किसिमको पेमेन्ट्सहरू अथवा ब्याङ्क ट्रान्सफरहरू त्यहाँबाट गर्न सक्नुहुन्छ। र हजुरहरूको अरू जिज्ञासा, अरू क्वेसन्सहरूलाई चाहिँ म एन्सर गर्न चाहन्छु होइन। सो त्यति नै हो मेरो तर्फबाट। हजुर अघि ह्यान्ड रेज गर्नुभएको थियो नि एलएनजी, हाम्रो के अरे राजेश्वर देवकोटा सर देखेको छु। देवकोटा सरले सुरु गर्नुहोस्। ओपनली देवकोटा सरलाई देखेको थिएँ। राजेश्वर देवकोटा सर अलिकति अमित सर, अनि सेक्युरिटीको पर्सपेक्टिभबाट चाहिँ जस्तो भनौँ न, हामीले खल्ती भनौँ अथवा अरू भनौँ न, सुरक्षाको कुरा चाहिँ कतिको सेक्युरको कुरा चाहिँ अलिकति गरिदिनुहोस् न उहाँ आउनुभन्दा अगाडि। मैले मेरै प्रश्न हजुर होइन, यो सरले एकदमै राम्रो प्रश्न सोध्नुभयो र यो सबैको मनमा खेल्ने प्रश्न हो होइन। सो यसमा चाहिँ हामी के भन्न चाहन्छौँ भने हेर्नुहोस्, अलिकति रिस्क सबै कुरामा हुन्छ होइन। सो भोलि त कस्तो हुन्छ भने फ्लाइट चढ्दाखेरि फ्लाइट पनि क्रास हुनसक्छ, तर हामी क्यालकुलेट गरेर फ्लाइट चढ्छौँ होइन, उसको क्रास हुने सम्भावना के छ र हामीलाई त्यसबाट पाउने बेनिफिट के छ। सेक्युरिटीको सम्बन्धमा 2-4वटा कुरा चाहिँ, पहिलो कुरा चाहिँ हामी एकदमै डे टु डे राष्ट्र ब्याङ्कको निगरानीमा छौँ होइन। राष्ट्र ब्याङ्कबाट लाइसेन्स भुक्तानी सेवा प्रदायक छौँ। तपाईहरुले खल्तीमा जति पैसा लोड गर्नुहुन्छ त्यसको एक्सेस खल्तीलाई हुँदैन, त्यो चाहिँ राष्ट्र ब्याङ्कको निगरानीमा एउटा सेटलमेन्ट ब्याङ्कमा त्यो खाता रहन्छ जुन कि नन अपरेटिङ अकाउन्ट हुन्छ। सो लिगल पर्सपेक्टिभबाट चाहिँ त्यो एउटा लाइसेन्स संस्था भएको हुनाले र डेली हामीले रिपोर्ट गर्नुपर्ने भएको हुनाले एउटा पार्ट त्यो भयो। अर्को पार्ट चाहिँ अब सेक्युरिटी स्ट्यान्डर्ड भनेको चाहिँ यो अनगोइङ प्रोसेस हो। त्यसको लागि हामीले जुन यो ग्लोबली चाहिँ पेमेन्ट्सको लागि चाहिँ PCI DSS भन्ने स्ट्यान्डर्ड बडी मानिन्छ हैन, जसमा चाहिँ जसलाई हामीले पेमेन्ट कार्ड इन्डस्ट्री डेटा सेक्युरिटी स्ट्यान्डर्ड भन्छौँ। सो हामी 4 जना, मैले कति ब्याकग्राउन्ड दिउँ, हामी 4 जना साथीहरू सँगै इन्जिनियरिङ पढेको अनि यो कम्पनी चाहिँ जानकी टेक्नोलोजी 3rd इयरमा खोलेको। सो हामी 4 जना पार्टनर छौँ यसमा र 4 जना इन्जिनियर्सहरू छौँ। त्यो मध्ये 2 जनाले म लगायत 1 जना साथीले नन टेक्निकल पार्ट हेर्छ भने 2 जनाले चाहिँ टेक्निकल पार्ट हेर्छन्। ती 2 जना मनिष र ध्रुव हुनुहुन्छ। उहाँ
चाहिँ सर्टिफाइड पेमेन्ट कार्ड इन्डस्ट्री सेक्युरिटी इम्प्लिमेन्टर भन्छ, CPISI। सो दुवैजना CPISI हुनुहुन्छ र हामीले सुरुदेखि नै हरेक कोडिङ उहाँहरूले गर्नुभएको र अब यो स्ट्यान्डर्डहरू फलो गर्दै जाने हो, जे ग्लोबल स्ट्यान्डर्ड छ। म अब यो भन्दिनँ कि खल्ती एकदम 100% सिक्योर छ, किनकि त्यो त फेसबुक पनि हुँदैन, गुगल पनि हुँदैन, केही पनि हुँदैन होइन। तर त्यसको जुन मापदण्डहरू छन् त्यसका स्ट्यान्डर्डाइजेसन हामी फलो गरेका छौँ र टचवुड अहिलेसम्म चाहिँ कुनै पनि त्यस्तो ह्याकिङको केस अथवा त्यस्तो केही पनि खल्तीमा आएको छैन होइन। अब अर्को सेक्युरिटी भनेको चाहिँ कस्तो भने प्रयोगकर्ताको तर्फबाट पनि एकदमै त्यसमा ध्यान दिनुपर्ने कुराहरू छन् होइन। प्रयोगकर्ताले चाहिँ मैले अघि पनि भने कुनै पनि ठाउँमा आएको SMS बाट आएको OTPहरू चाहिँ फरक कसैलाई पनि दिनु भएन होइन। वान टाइम पासवर्ड होइन, त्यो भनेको कसो भने हाम्रो घरमा ढोकामा ठुलो टाल्चा लगायौँ, सेक्योर गऱ्यौँ, तर झ्याल खोल्दै छोड्यौँ जस्तो हुन्छ। आफ्नो भिजा कार्डको नम्बरहरू अरूसँग सेयर गर्नु भएन। इभन हामीले कति ठाउँमा चाहिँ फेसबुकहरूमा चाहिँ आफ्नो मोबाइल नम्बरहरू यतिकै कमेन्ट गरिदिरहेको हुन्छौँ होइन, त्यसपछि हामी डेटा प्राइभेसीको कुरा गर्छौँ। सो यो चाहिँ बढी सतर्कता आफैले अपनाउनु पर्यो। यहाँ एउटा सिम्पल कुरा चाहिँ हामीले 2 स्टेप भेरिफिकेसन भन्छौँ। 2 स्टेप भेरिफिकेसन चाहिँ यहाँ कति सरहरूलाई थाहा छ कि छैन, यदि थाहा छैन भने जस्तै तपाईँको आजै तपाईँहरूले गर्नुपर्ने काम होइन, यो चाहिँ अब एउटा मैले आफ्नो उपलब्धि मानौँला हजुरहरूले गर्नुभयो भने, तपाईँको आफ्नो फेसबुक र जिमेल होइन त्यहाँ चाहिँ तपाईँले 2 स्टेप भेरिफिकेसन अन गर्न मिल्छ। त्यो के हो 2 स्टेप भनेर हजुरले युट्युबमा खोज्नु भने भेट्नुहुन्छ। त्यो भनेको चाहिँ तपाईँ सधैँ लगइन गर्ने आफ्नो फोन र ल्यापटप बाहेक कुनै नयाँ ठाउँबाट कसैले लगइन गर्न खोज्यो भने तपाईँलाई SMS आउँछ। त्यो भनेको 2 स्टेप भेरिफिकेसन हो होइन। सो त्यो चाहिँ आफ्नो फेसबुक र जिमेलमा चाहिँ सधैँ तपाईँले गरिहाल्नु पर्यो। र हाम्रो खल्ती एपमा पनि कस्तो छ भने तपाईँले एकचोटि एउटा मोबाइलमा लगइन गर्नुभयो, त्यसपछि अर्को मोबाइलमा लगइन गर्न खोज्नुभयो भने फेरि SMS आउँछ, OTP आउँछ। सो यो कुराहरू चाहिँ अब बेसिक एउटा स्ट्यान्डर्ड प्र्याक्टिसेसहरू हामीले फोकस गरेको छौँ सर होइन। र यसमा कन्टिन्युअस डेभलपमेन्ट हो। यो भनेको अब आज सेक्योर भयो भने 6 महिनापछि पनि सेक्योर हुन्छ भन्ने चाहिँ छैन। यसमा चाहिँ हजुरको ब्याङ्क खाता कति सेक्योर छ भने जस्तै हो होइन, किनकि त्यहाँ पनि भनौँ न ब्याङ्किङतिर पनि ATMहरूतिर पनि केसेसहरू हुन्छन्। अब हामीले ब्याङ्किङ युजै नगर्ने, अब भनौँ न भोलि बाटोमा एक्सिडेन्ट हुन्छ भनेर जाँदै नजाने भन्ने चाहिँ हुँदैन, तर आफू सेक्योर भएर चाहिँ हामी चलाउनु पर्ने हुन्छ। अब यसमा चाहिँ अरू क्वेसनहरू यहाँ आइरहेछ होइन। हजुर, अरू सरहरूको धीर सर पनि देखिरहेको छु, त सपनाजीको छ, सबैको तपाईँ गर्दै जानु। म एन्सर गर्दै जाम है। सो यहाँ सपनाजीको सपनाजीको क्वेसन चाहिँ के छ भने हाउ इट इज डिफरेन्ट फ्रम ई-सेवा होइन। यो पनि एकदमै राम्रो क्वेसन सपनाजीले सोध्नु भयो होइन। अब 75% चाहिँ सेम नै हो सपनाजी यो होइन, त्यस्तो फरक छैन। तर के चाहिँ फरक छ भने कति कुरा चाहिँ हामीले पछिल्लो दिनमा बनाएको हुनाले हाम्रो टेक्नोलोजीहरू राम्रो होला होइन। उहाँहरूको अब 11 वर्ष पहिला बनाउनु भयो भने कति कुरा पुरानोको उहाँको क्यारी गर्नुपर्ने हुन्छ होइन, त्यो एउटा पार्ट भयो। दोस्रो कुरा चाहिँ मार्केटमा स्कोप छ। अहिले हाम्रो नेपालमा हुने टोटल ट्रान्जेक्सनको 3% मात्र डिजिटल भएको छ अहिले पनि होइन। सो 97% ट्रान्जेक्सन नन डिजिटल छ होइन। त्यो भनेको अब कस्तो भयो भने सुरुमा एउटै ब्याङ्क मात्र हुँदा कस्तो सर्भिस पाउनुहुन्थ्यो र नेपालमा कति ब्याङ्क चाहिने हो, कति ब्याङ्क आयो र धेरै ब्याङ्क आएपछि बेनिफिट त ग्राहकले पायो। अथवा एउटै टेलिकम NTC मात्र हुँदा चाहिँ हामीले भोलि पैसा तिरेर लाइन लागेर सिम कार्ड किन्थ्यौँ भने अर्को प्लेयर आउँदाखेरि चाहिँ त्यही कुरा चाहिँ भोलि हामीले सस्तोमा पायौँ होइन। सो अहिले त बेसिक मोबाइल रिचार्जहरू मात्र पो अनलाइन गएको छ। मोबाइल रिचार्ज, ल्यान्डलाइन, इन्टरनेट, टिभीहरू त्यस्तो कुराहरू युटिलिटिज मात्र अनलाइन गएको छ। हामीले त देशको हुने खर्बौँको ट्रान्जेक्सनलाई भोलि अनलाइन लानु छ भने त्यहाँ कुनै एउटा प्लेयरले गर्न सक्दैन। पैसा नभइकन पैसा ब्याङ्क राखेर आफूले खर्च गर्न मिल्छ भने अहिले। हेलो हजुर, म कन्टिन्यू गर्छु है। अर्को कुरा चाहिँ अब ई-सेवासँग कसरी फरक छ भने होइन, कुनै सर्भिसेस हाम्रोमा नयाँ आउँछ होइन, कुनै कुरामा हामी अगाडि हुन्छौँ भने कुनै सर्भिसेसमा उहाँहरू अगाडि हुनुहुन्छ होइन। जस्तै अहिले खल्तीबाट चाहिँ तपाईँले सिधै मोबाइल रिचार्ज मात्र नगरेर सिधै डेटा प्याकहरू सिधै किन्न मिल्छ त्यहीँबाट छानेर, सिधै भोइस प्याकहरू त्यहीँबाट किन्न मिल्छ। त्यो सर्भिस हाम्रोमा पहिला आयो, अब पछि ई-सेवामा पनि आउला होइन। त्यो हिसाबले कुनै बेला हाम्रोमा बढी अफर हुन्छ
कुनै कुरामा क्यासब्याक जसरी तपाईले एनसेलको रिचार्ज गर्नुभयो भने अहिलेलाई खल्तीमा 2% क्यासब्याक छ, ई सेवामा 1% क्यासब्याक छ हैन। त्यो कुराहरु पनि फरक हुँदै जान्छ र भविष्यमा चाहिँ के हुने हो भने जब यो युटिलिटी पेमेन्ट्सबाट हामी अरूतिर जब डाइभर्स हुन्छौँ नि, सो अहिले हामीले गर्नुपर्ने काम त ट्रान्सपोर्ट टेकमा छ, हेल्थ टेकमा छ, एडुकेसन टेकमा छ, इन्स्योर टेकमा छ, ब्याङ्किङ टेकमा छ, फिनटेकमा छ, एग्री टेकमा छ हैन। र कुनै एउटा प्लेयरले सबैतिरको ट्रान्ज्याक्सन जुन अहिले 97% ट्रान्ज्याक्सन क्यासमा भइरहेछ त्यसलाई डिजिटल त ल्याउनै सक्दैन। त्यतिखेर चाहिँ हामी जस्तो टेक्नोलोजी कम्पनीले कोही चाहिँ ट्राभलमा राम्रो गर्ला, कोही हेल्थमा राम्रो गर्ला, कोही एडुकेसनमा राम्रो गर्ला। सो त्यो चाहिँ मेरो अनुमान अनुसार चाहिँ अर्को वर्षदेखि त्यो तपाईहरुले हेर्न थाल्नुहुन्छ। अहिलेलाई चाहिँ हामी यो बेसिक युटिलिटी पेमेन्ट्समै गइरहेछौँ हैन। र कतिले चाहिँ खल्तीको युआई जुन युजर एक्सपिरियन्स छ चलाउँदाखेरि राम्रो छ भन्ने पनि हामीले पाएका छौँ हैन। कुनै केसमा चाहिँ ई सेवा पुरानो भएको हुनाले उहाँहरू बढी ब्याङ्कसँग आबद्ध हुनुहुन्थ्यो। अब बिस्तारै हामी पनि नयाँ भएर कति ब्याङ्क पहिला जोड्न रुचाउँदैन थिए भने अहिले चाहिँ सबै ब्याङ्कहरू हैन खल्ती पनि जोडौँ भन्ने भइसक्यो र हाम्रोमा पनि लगभग धेरै जसो ब्याङ्क आउन थालिसके हैन। सो त्यो डिफरेन्सहरू कस्तो बुझ्नुस् भने अब नेपाल टेलिकम थियो, एनसेल आयो हैन, अथवा स्यामसङ आयो नोकिया हुँदा हुँदै पनि, अथवा याहू हुँदा हुँदै गुगल आयो हैन। सो त्यो मार्केटले ड्राइभ गर्ने हो र प्रतिस्पर्धा भयो भने सर्भिसेस राम्रै हुँदै जाने हो भन्ने हो। र हजुरले एकचोटि चलाउनु भयो भने कुनै कुरामा हाम्रोमा बढी क्यासब्याक होला, कुनै कुरामा हाम्रो टेक्नोलोजी राम्रो होला, कुनैमा हाम्रो युजर एक्सपिरियन्स राम्रो होला। अहिलेलाई फरक चाहिँ 75% सेम छ, 25% कतै उनीहरू राम्रो हुन्छ, कति हामी राम्रो छौँ हैन। यो सरको पनि क्वेशन छ एकचोटि। यहाँ धीर सरको क्वेशन चाहिँ what are differences of app of many banks and Khalti app? Okay. दोस्रो, what are chances of wrong posting of transaction? If something is wrong, how to get back money? What are difference between your app and eSeva? How to arrange PW for different app of banks and business transaction? I am involved in social sciences non-profit organization. Can your Khalti app allow for dollar transaction? Okay, so सबै क्वेशनहरु एकदमै राम्रो सोध्नु भएको छ भक्तराज सरले हैन। सो म एक एक गरी आन्सर गर्ने प्रयास गर्छौं। ब्याङ्कको एप र खल्ती एपमा के फरक छ पहिलो कुरो हैन। सो ब्याङ्कको कोर बिजनेस चाहिँ पेमेन्ट छैन। ब्याङ्कको कोर बिजनेस भनेको लोन बेचेर कमाउने हो हैन। सो ब्याङ्कले चाहिँ अहिले चाहिँ धेरै कुरा नभएर ब्याङ्कको एपमा त्यही मोबाइल रिचार्ज, त्यही इन्टरनेट पेमेन्ट, त्यही इलेक्ट्रिक पेमेन्ट राखेछ र खल्तीले पनि त्यही राखेछ, त्यही भएर सेम लागेको होला। तर भविष्यमा ब्याङ्कको एपमा पेमेन्ट्स भनेको एउटा सानो आइकन हुने हो भने हाम्रो एपमा चाहिँ पेमेन्ट्स भनेको 50% ठाउँ लिन्छ त्यसले हैन। र ब्याङ्क भनेको एउटा म्याच्योर संस्था हो जसले चाहिँ एउटा रेगुलेटेड मोर कम्प्लायन्ट संस्था हो जहाँ चाहिँ पब्लिकले पैसा राख्छ। सो पब्लिकको पैसा होल्ड गर्ने संस्था चाहिँ ब्याङ्क नै हुन्छ। तर ब्याङ्कले चाहिँ जुन मार्केटको कारोबारहरू डिजिटाइज गर्नु छ, जुन मर्चेन्ट ल्याउनु छ, त्यसको टेक्नोलोजी बनाउने काम चाहिँ हामी जस्तो फिनटेकले गर्छ। भोलि चाहिँ कुनै ट्राभल टेकमा मेक माई ट्रिप जस्तो साइट बनाउनु पर्यो, अथवा भोलि हेल्थ टेकमा कुनै प्र्याक्टो जस्तो साइट बनाउनु पर्यो, अथवा कुनै राइड सेयरिङमा हामीले उबर ओला जस्तो केही बनाउनु पर्यो भने त्यो काम ब्याङ्कले गर्दैन। त्यहाँ चाहिँ टेक्नोलोजी कम्पनीहरू र हामी जस्तो कम्पनीहरू आबद्ध भएर ब्याङ्कको लागि चाहिँ ती मर्चेन्टहरू ल्याउने काम चाहिँ हामी गर्छौँ। सो ब्याङ्कको एप चाहिँ बिस्तारै जसरी अहिले एनएमबी ब्याङ्क गयो, अब एनआइसी ब्याङ्क जाँदैछ, ओम्नी च्यानल डिजिटल ब्याङ्किङ एप बन्न जान्छ। त्यो भनेको चाहिँ एउटा ग्राहकले ब्याङ्कसँग गर्ने कारोबारहरूको डिटेल त्यहाँ बढी हुन्छ। जस्तै कुन लोन पाइन्छ, कुन स्किम छ, एलसी खोल्नु पर्यो भने के, अरू चेकबुक रिक्वेस्ट गर्नु पर्यो भने के, जुन भनेको ग्राहकले ब्याङ्कसँग गर्ने सबै टाइपको कारोबार, सबै टाइपको इन्भल्भमेन्ट, चाहे त्यो केवाइसी होस्, चाहे त्यो कम्प्लायन्स होस्, चाहे त्यो कुनै लोन एप्लिकेसन होस्, त्यो ब्याङ्कको एप चाहिँ त्यस्तो बिस्तारै त्यस्तो बन्दै जान्छ भने खल्ती जस्तो एपले चाहिँ नयाँ नयाँ सर्भिसेस, अब युटिलिटी पेमेन्ट्स बाहेक पनि भनौँ न, भोलि हजुरलाई चाहिँ मैले खल्ती एपबाटै पिसिआर टेस्ट बुक गर्न पाए हुन्थ्यो, मैले खल्ती एपबाटै कोभिडको इन्सुरेन्स गर्न पाए हुन्थ्यो। अहिले यस्ता सर्भिसेसहरू तपाईँ खल्ती एपमा अलरेडी देख्नुहुन्छ होला हैन। सो यो कुराहरू चाहिँ बिस्तारै त्यसरी फरक हुन जाने हो। What are the chances of wrong posting of a transaction? चान्सेस भन्नुहुन्छ भने आई थिंक जे कुराको पनि हुन सक्छ र ट्रान्ज्याक्सन रङ पोस्ट हुन सक्छ हैन। अब हामीले कहिलेकाहीँ चाहिँ कस्तो केस पाएको छौं भने ब्याङ्कबाट खल्तीमा लोड गर्ने बेला ब्याङ्कबाट पैसा काट्यो तर खल्तीमा आइपुगेन। त्यस्तो केस चाहिँ अहिले हाम्रो टोटल केसको 0.5% चाहिँ त्यस्तो केस आइराछ हैन। त्यसलाई हामीले अब ब्याङ्कसँग मिलेर घटाउने प्रयासमा छौं हैन। सो त्यस्तो केस
चाहिँ सिम्पली के हुन्छ भने हजुरले हाम्रो टोल फ्री नम्बर, हाम्रो सपोर्टको इमेल, हाम्रो व्हाट्सएप, भाइबर, हाम्रो सबै पार्टहरू छन्। त्यहाँ चाहिँ तपाईले सम्पर्क गर्नुभयो भने हामीले हाम्रो एन्डमा भेरिफाई गरेर त्यसलाई इमिडिएटली हामीले रिभर्स गरेर आउँछौँ हैन। सो त्यो एउटा प्रोसेस हुन्छ, बट इट इज ह्यापनिङ इजिली हैन, त्यस्तो उ भएन। व्हाट इज डिफरेन्स बिट्विन योर एप एन्ड ई-सेवा, मैले यो अलरेडी एन्सर गरिसकेँ एक लेभलको हैन। हाउ टु अरेन्ज PW फर डिफरेन्ट एप अफ ब्याङ्क्स एन्ड बिजनेस ट्रान्जेक्सन। सर यो PW भनेको चाहिँ अलिकति मलाई क्लियर गरिदिनु होला त्यसमा भक्त सर। हजुर पासवर्ड होला सायद। ओके ओके, सो हाउ टु अरेन्ज पासवर्ड फर डिफरेन्ट एप अफ ब्याङ्क्स एन्ड बिजनेस ट्रान्जेक्सन्स। ओके, अब यो यसको कुनै फिक्स्ड रुल छैन। मैले आफूले चाहिँ कसरी गर्छु भन्दाखेरि मैले चाहिँ पासवर्ड स्ट्रङ पनि राख्नु पर्यो। अब सजिलो सधैँ भनौँ न, आफ्नो डेट अफ बर्थ अथवा आफ्नो घरको ल्यान्डलाइनको लास्टको 4 डिजिट अथवा मोबाइल फोनको लास्टको 4 डिजिट अथवा आफ्नो गाडीको नम्बरहरू चाहिँ नराख्नु होला। यदि तपाईँले आफ्नो एटिएम को पिन कार्ड अथवा आफ्नो त्यस्तो कुरा चाहिँ आफ्नो डेट अफ बर्थ अथवा आफ्नो गाडीको नम्बरहरू राख्नु भएको छ भने त्यो चेन्ज गर्नु होला हैन। त्यो एकदमै कमन कुरा हो हैन। कस्तो कुरा राख्नु पर्यो भने अलि स्ट्रङ राख्दाखेरि एउटा प्याटर्न आफ्नै दिमागमा बनाउनु पर्यो। यस्तो प्याटर्न बनाउनु पर्यो जुन चाहिँ भोलि अरु कसैले क्र्याक गर्न नसकोस् हैन। अब त्यो प्याटर्नमा एउटा फ्रेज पनि हुन सक्छ। पासवर्ड क्यान बी लङ एज अ फ्रेज पनि, नट अ बिग प्रब्लम हैन। जसरी भनौँ न, मैले चाहिँ कति ठाउँमा चाहिँ मेरो पासवर्डको प्याटर्न चाहिँ मलाई मेरो प्याटर्न थाहा छ, मैले त्यो प्याटर्न चाहिँ चेन्ज पनि गरेर हुन्छु। अनि कहाँ मैले कुन सिम्बल युज गर्ने, कहाँ कुन नम्बर युज गर्ने, कहाँ अप्पर केस युज गर्ने, कहाँ लोवर केस युज गर्ने, त्यो प्याटर्न मेरो दिमागमा एउटा सेट भएपछि मैले चाहिँ उ गर्छु। अदरवाइज चाहिँ त्यो गाह्रो छ भने अहिले पासवर्ड म्यानेजर भनेर पनि विभिन्न सर्भिसेसहरू आइरहेछन्। जस्तै क्यास्परस्की एन्टिभाइरसको पनि पासवर्ड म्यानेजरहरू छ। त्यसले चाहिँ सबैतिर तपाईँको स्ट्रङ पासवर्ड राखिदिन्छ, त्यस्तो पनि हुने गर्छ। अनि लास्ट क्वेसन चाहिँ, आइ एम इन्भल्भ इन सोशल साइन्स नन प्रफिट अर्गनाइजेसन, क्यान खल्ती एप अलाउ फर डलर ट्रान्जेक्सन। खल्ती एपले डाइरेक्ट डलर ट्रान्जेक्सन अलाउ गर्दैन, तर हाम्रो आफ्नो एउटा सफ्टवेयर कम्पनीले चाहिँ के गर्छ भने तपाईलाई चाहिँ नेपालमा भिजा कार्ड र मास्टर कार्ड र यो अमेरिकन एक्सप्रेसबाट पैसा रिसिभ गर्ने, सिधै तपाईको ब्याङ्क खातामा रिसिभ गर्ने सर्भिस चाहिँ हामी दिन सक्छौँ। त्यो चाहिँ हामीले दिइरहेछौँ हैन। अब यो खल्ती भन्दा पनि यो अरु कुरा अन्तर्गत भनौँ न, हाम्रो सफ्टवेयर पार्ट अन्तर्गत पर्छ हैन। लिमिट अन फन्ड ट्रान्सफर। नम्बर 2, चार्जेस। इज रेमिटेन्स पोसिबल अवेलेबल अन अल मोबाइल सिस्टम। सो रामेश्वर अर्यालजी को क्वेसन हैन। हाम्रो एन्ड्रोइड आइओएस वेब तीनटैमा अवेलेबल छ सर हैन। हजुरले खल्ती.com मा गएर पनि रेजिस्टर गर्न सक्नुहुन्छ, प्ले स्टोरमा पनि खल्ती डिजिटल वालेटमा गएर रेजिस्टर गर्न सक्नुहुन्छ, एन्ड आइओएस मा पनि गर्न सक्नुहुन्छ। रेमिटेन्स पोसिबल छ। कसैसँग रेमिटेन्स भनेको के भने कसैसँग खल्ती पनि छैन, ब्याङ्क पनि छैन, त्यसलाई पैसा पठाउनु पर्यो भने हाम्रोमा रेमिटेन्स भन्ने माथि तपाईले एपमा देख्नुहुन्छ, त्यहाँ गएर हजुरले चाहिँ जसलाई सेन्ड गर्नु छ। अब यसमा डोमेस्टिक रेमिटेन्सको जे राष्ट्रिय ब्याङ्कको नियम छ त्यो सबै लागू हुन्छ। त्यहाँ रिसिभ गर्ने मान्छेले आफ्नो आइडी कार्ड लिएर अनि आफ्नो पिन नम्बर गएर भनेपछि उसले पैसा रिसिभ गर्न सक्छ। लिमिट अन फन्ड ट्रान्सफर। फन्ड ट्रान्सफरमा तपाई ब्याङ्कबाट खल्तीमा पैसा पठाउँदा तपाईलाई कुनै पनि चार्ज लाग्दैन हैन। भिजा कार्ड मास्टर कार्डबाट चाहिँ खल्तीमा पैसा पठाउनु भयो भने त्यहाँ भिजा कार्ड र मास्टर कार्डको 1.75% चार्ज लाग्छ। तर ब्याङ्कको ई ब्याङ्किङ, मोबाइल ब्याङ्किङ, रेमिटेन्सहरुबाट खल्तीमा लोड गर्ने बेला चार्ज लाग्दैन। तपाईले कुनै पनि पेमेन्ट गर्नुभयो, जस्तै मोबाइल रिचार्ज गर्नुभयो, बिजुली बिल तिर्नुभयो अथवा कुनै, त्यहाँ चार्ज लाग्दैन। धेरै जसोमा क्याशब्याक पनि छ। जस्तै तपाई मोबाइल रिचार्ज, ल्यान्डलाइन बिल, टिभी बिलहरु तिर्दाखेरि 2% तपाईलाई उल्टो क्याशब्याक आउँछ। तपाईले खल्तीबाट जब ब्याङ्कमा पैसा पठाउन खोज्नुहुन्छ त्यहाँ चाहिँ एउटा स्ल्याब अनुसार चार्ज छ। त्यो नोमिनल चार्ज हो, 10 रुपैयाँ देखि लिएर अब त्यो रेन्ज अनुसार छ होला हैन। हजुरले खल्ती एपमै माथि एप खोल्नु भएको छ भने माथि टपको राइट साइडमा ब्याङ्क ट्रान्सफर भनेर देख्नुहुन्छ, त्यहाँ जानु भयो भने त्यसमा भित्र चाहिँ रेन्ज अनुसार चार्ज हो। त्यो भनेको अब हामी आफै ब्याङ्क गएर लाइन लागेर पैसा डिपोजिट गर्नु भन्दा हामी जुन बेला पनि जुनसुकै ब्याङ्क खातामा पैसा पठाउन मिल्छ। सो त्यो चार्जेस 10 रुपैयाँ देखि 10, 20, 30 रुपैयाँ त्यस्तो हुनुपर्छ, त्यहाँ देख्न सक्नुहुन्छ। मेरो शेयरिङ चाहिँ सरी सर्भिस चार्जको बारेमा मैले भने हैन। इट इज पोसिबल टु ट्रान्सफर मनी फ्रम अब्रोड
सो बाहिरबाट चाहिँ अहिले हामीले यो रेमिटेन्स कम्पनीहरुसँग टाइप गरेका छौं। सो सिटी एक्सप्रेस मार्फत चाहिँ तपाईले खल्तीमा पैसा पठाउन मिल्छ। पहिला हामीले यो भिजा कार्डहरुबाट पनि राखेका थियौं, तर त्यहाँ चाहिँ त्यो धेरै फ्रडहरु आउन थालेपछि हामीले रोकेका छौं। तर यो रेमिटेन्स कम्पनीहरु मार्फत नेपालमा पैसा चाहिँ खल्तीमा पठाउन मिल्छ। तर अहिले सीमित अप्सन्सहरु छन्, त्यहाँ बिस्तारै चाहिँ त्यो बढ्दै जाने हो। मैले सबै एन्सर गरे कि कुनै कुरा छुट्या छ? सरहरुको अरु कुनै कसैको पनि जिज्ञासा छ भने मैले मेरो क्यापेसिटीमा एन्सर गर्न सक्छु। हाउ कैन आई ट्रान्सफर अमाउन्ट फ्रम राष्ट्रिय वाणिज्य बैंक, हैन? ओके, सो गुप्ता बहादुर सरको राष्ट्रिय वाणिज्य बैंकबाट यस्तो छ सर, हाम्रो डाइरेक्ट इन्टिग्रेसन अहिले उहाँहरुको भाद्र 15 पछि हुँदैछ हाम्रो। अहिले हजुरले के गर्न मिल्छ भने खल्ती एपमा जानुस्, माथि लोड फन्डमा जानुस्, त्यसको मोबाइल बैंकिङमा जानुस्, अनि त्यहाँ राष्ट्रिय वाणिज्य बैंक भनेर हजुरले देख्नुहुन्छ। त्यो राष्ट्रिय वाणिज्य बैंक छानेर तपाईको मोबाइल बैंकिङको लगइनमा लान्छ र त्यहाँबाट चाहिँ तपाईले राष्ट्रिय वाणिज्य बैंकबाट खल्तीमा पैसा ट्रान्सफर गर्न मिल्छ। फेरि भन्छु, पैसा हाल्नलाई खल्तीमा जुनसुकै माध्यमबाट पैसा हाल्नलाई माथिको लोड फन्डमा हामी जान्छौं र त्यसमा ई बैंकिङ, मोबाइल बैंकिङ, कनेक्ट आईपीएस लगायत डिफरेन्ट अप्सन देख्नुहुन्छ। राष्ट्रिय वाणिज्य बैंकबाट पैसा हाल्नु पर्यो भने मोबाइल बैंकिङमा थिच्नुस् र त्यहाँ आरबीबी छानेर हजुरले गर्न सक्नुहुन्छ है। अब म एउटा क्वेशन राखौं। हजुर सर। म अलि छोटो स्ट्रेट टाइपको ब्याकग्राउन्ड नबनाइकन, हजुर, अहिले जति पनि अब यो खल्तीले यो काम गर्छ अथवा यो पेमेन्ट हैन युटिलिटी पेमेन्टदेखि यो गर्छ, फन्ड ट्रान्सफर गर्छ, यो सबै कुरो गर्छ भन्ने कुराहरु जति पनि यहाँले बताउनु भयो। यहाँको एकदम प्रेजेन्टेसन एकदम राम्रो थियो र यसको पोसिबिलिटी भोलि एकदम राम्रो छ, त्यो ठीक छ। र अहिले एट प्रेजेन्टलाई हेर्ने हो भने अहिले जति पनि कुराहरु यहाँले भन्नुभएको छ त्यो सबै कुरो हामीले ब्याङ्कबाट डाइरेक्ट गर्न सक्छौं। मैले गरिराखेको छु अहिले। हजुर, ब्याङ्कबाट चाहिँ त्यो स्मार्ट ब्याङ्किङ एप छ, त्यो एप लिएपछि युटिलिटी पेमेन्ट पनि गर्न सक्छु, बैंक ट्रान्सफर पनि गर्न सक्छु हैन। त्यो पेमेन्ट गर्नलाई अब त्यो अहिले त त्यो बारकोड, त्यो मोबाइलबाटै बारकोडहरु पनि राखिसकेको छ हैन। त्यो राखेको ठाउँहरुमा मैले मोबाइलबाटै डाइरेक्ट त्यो बारकोडमा स्क्यान गरेर नै पेमेन्ट गर्न सक्छु, गरिराखेको छु। हजुर। अनि अब फेरि त्यो मेरो ब्याङ्कबाट चाहिँ खल्तीमा लोड गर अनि खल्तीबाट खर्च गर, किन गर्ने म? हो हो, एकदम मेरो साह्रो क्वेसन है सर। हजुर सर, सो यो एकदमै सरले एकदमै राम्रो क्वेसन गर्नुभयो र यो क्वेसन जुन अघि एकजना सरले गर्नुभएको थियो नि, ब्याङ्कको एप र खल्तीमा के फरक छ भन्ने कुरातिर नै जान्छ यसको एन्सर चाहिँ हैन। यसमा के छ भन्दाखेरि नि सर, अहिले सुरुवात भएको हुनाले ब्याङ्कले पनि त्यही मोबाइल रिचार्ज, त्यही युटिलिटी पेमेन्ट र त्यही इन्टरनेट बिल, टिभी बिल राखेको छ र खल्तीले पनि त्यही राखेको छ हैन सर। तर अबका आउने दिनमा बिस्तारै चाहिँ के हुँदै जान्छ भने खल्तीले चाहिँ नयाँ नयाँ सर्भिसेस जुन अहिले हामीले केही राखिसकेका छौं, पीसीआर टेस्ट तपाईलाई गर्नु पर्यो त्यसको बुकिङ, कोभिड इन्स्योरेन्स गर्नु पर्यो त्यसको बुकिङ, अनलाइन डाक्टर कन्सल्टेसन लिनु पर्यो त्यसको बुकिङ, घरमा कुनै ग्रोसरी मगाउनु पर्यो भने त्यसको बुकिङदेखि लिएर तपाई एकचोटी खल्ती एप हेर्नु भयो भने हैन, डाउनलोड गरेर केही नयाँ सर्भिसेसहरु हजुरले त्यहाँ होम पेजमा यसो स्क्रोल गर्नुभयो भने त्यो नयाँ सर्भिसेसहरु देख्नुहुन्छ भने ब्याङ्कको एप चाहिँ ब्याङ्कमा पेमेन्ट्स भनेको एउटा सानो 10% स्पेस मात्र लिन्छ। ब्याङ्कको एपमा चाहिँ पछि के हुन्छ भने हाम्रो कस्तो कस्तो लोनहरु छन् हैन, हामी कहाँ एलसी खोल्नु पर्यो भने के गर्ने, हामी कहाँ व्यापार गर्नु पर्यो भने के गर्ने, चेक रिक्वेस्ट गर्नु पर्यो भने के गर्ने, क्रेडिट कार्डको सुविधा लिनु पर्यो भने के गर्ने हैन। सो ब्याङ्कको एप चाहिँ ओम्नी च्यानल डिजिटल ब्याङ्किङतिर जान्छ भने खल्तीको एप चाहिँ मर्चेन्ट ल्याउने, नयाँ नयाँ मर्चेन्ट, किनकि अहिले पनि बजारमा 97% कारोबार चाहिँ क्याशमा भइरहेको छ अहिले पनि सर। र हामीले ब्याङ्कसँग मिलेरै ब्याङ्कलाई कम्प्लिमेन्ट नै गर्ने हो सर। हामीले गएर जो ग्राहकलाई ब्याङ्कले मोबाइल ब्याङ्किङमा ल्याउन सकेन नि, किनकि ब्याङ्कको आफ्नो एउटा कम्प्लायन्स छ, रेगुलेसन छ, त्यहाँ केवाइसी भर्नेदेखि ब्याङ्क पुगेरै खाता खोल्नु पर्ने बाध्यताहरू छन् भने हामीले एटलिस्ट एक लेभलको हजुरले खल्तीमा खाता खोल्नलाई खल्तीको अफिस अथवा ब्रान्च त भिजिट गर्नु पर्दैन। सो त्यो जो मान्छे नन डिजिटलमा छ त्यसलाई फर्स्ट लेभलको डिजिटलमा ल्याउने काम हाम्रो हो र पछि हामीले तिनलाई पनि ब्याङ्कसँगै आबद्ध गराइदिने हो हैन। र अलिकति नयाँ युवाहरूले टेक्नोलोजी चलाउनेहरू जुन चाहिँ ब्याङ्कको पहुँच भन्दा अलिकति फरक
बाहिर थियो भने तिनीहरू पनि चाहिँ भोलि हामीले ल्याएर भोलि उनीहरूलाई चाहिँ एउटा फर्मल च्यानलमा हामी ल्याउँछौँ। त्यसपछि ब्याङ्कले चाहिँ हरेक मर्चेन्टसँग कारोबार गर्न सक्दैन, किनकि ब्याङ्कको आफ्नो कम्प्लायन्स हुन्छ। हामीले वीरगन्जमा गएर एउटा डिजिटल वीरगन्ज भन्ने क्याम्पेन गरेका थियौँ, 1 हप्ता क्याम्पेन। हामीले त्यहाँको हाउसवाइफ्सहरूलाई ट्रेनिङ दिएका थियौँ, त्यहाँको लोकलहरूलाई, पुलिसलाई ट्रेनिङ दिँदाखेरि हामीले रिसर्च गर्दाखेरि मैले एउटा मान्छेलाई ब्याङ्कमा खाता किन छैन भन्दाखेरि उहाँले यो ब्याङ्क छिर्ने बेला जुत्ता खोलेर छिर्ने हो कि लगाएर छिर्ने हो भन्नुभयो क्या। त्यो मान्छेलाई त्यतिसम्म एउटा डर छ। त्यहाँ गएर सबैजना ब्याङ्कमा बिजी छन् होइन, त्यहाँको रिसेप्सनिस्ट पनि बिजी छ होइन, क्यासियर पनि बिजी छ। अब कुन खाता हो, कुन स्किम हो, कहाँ औँठा छाप लाउने हो उहाँलाई थाहा छैन। सो त्यस्तो कुराहरूले गर्दा चाहिँ जुन यो च्यानलमा आउन सकेका छैन, हामी एउटा फरक ढङ्गले, किनकि हामी ब्याङ्किङ नै नभएपछि अलिकति हामी इनोभेट गर्ने, अलिकति रिस्क लिने, अलिकति लेस कम्प्लायन्ट हुन्छ। राष्ट्र ब्याङ्कले पनि बिस्तारै हामीलाई कस्दै जाने हो होइन, हाम्रो लिमिट पनि कम होला। तर भोलि यस्तो मर्चेन्टहरूलाई होइन गएर जस्तै मैले फर इक्जाम्पल घरको गार्बेजको पेमेन्ट हामी गर्छौँ, फोहोरको पेमेन्ट गर्छौँ होइन, त्यो पेमेन्टलाई कसरी डिजिटलमा ल्याउने मैले त्यस्तो स्टडी गर्दैछु। भोलि घरमा पानीको ट्याङ्कर मगाउँछौँ, त्यो कसरी हामीले चाहिँ पानी ट्याङ्कर टाउको दुखाइ हुन्छ, घरमा ग्यास सिलिन्डर मगाउँछौँ। तर अहिले सुरुको 2-3 वर्ष हामी किन गर्न सकेनौँ? नेपालमा युनिफाइड ब्याङ्किङ सिस्टम छैन। एउटा नयाँ वालेटले हरेक ब्याङ्कसँग छुट्टै गएर एमओयू गर्नुपर्छ, छुट्टै इन्टिग्रेट गर्नुपर्छ। र 3 वर्ष चाहिँ हामी त्यही गर्दै बसेका छौँ, किनकि ब्याङ्कहरूको आफ्नो त्यो एउटा ब्याङ्क इन्टिग्रेट गर्न 3 महिना 4 महिना लाग्छ। त्यही भएर हामी त्यो पार्टमा कामै गर्न पाएको छैनौँ। तर अब हामी काम गर्छौँ त्यसमा, र त्यहाँ चाहिँ फरक हुँदै जाने हो। र अर्को हाम्रोमा नयाँ फिचर चाहिँ अहिले 4-5 वटा ब्याङ्कमा आइसक्यो सर। के फिचर हो भने हजुरले खल्ती वालेटमा पैसा लोडै गर्नु पर्दैन। तपाईको खातासँगै जसरी तपाईको ब्याङ्कको एप लिङ्क हुन्छ त्यसरी नै तपाईले खल्ती एप पनि लिङ्क गर्न मिल्छ हैन। त्यो भने तपाईको पैसा ब्याङ्कमै रह्यो, त्यहाँ पाउने ब्याज तपाईले पाउनु भयो। जुन बेला तिर्नु पर्यो त्यति बेला मात्र ब्याङ्कबाट काटेर सिधै तिर्न पाउँछ। यो सुविधा अहिले चाहिँ हामीले एनआईसी मा ल्याइसक्यौं, एनआईसी एसियामा, लक्ष्मीमा ल्याइसक्यौं, नेपाल ब्याङ्कमा ल्याइसक्यौं, मुक्तिनाथ विकास ब्याङ्कमा ल्याइसक्यौं, र अहिले थुप्रै ब्याङ्कमा इन्टिग्रेसन चलिरहेछ। सो त्यो मोडल चाहिँ के हो भने हजुरले वालेटमा पैसा लोड गर्नु पर्दैन, आफ्नो खाता जोडेर राख्न पाइयो, र जुन बेला तिर्नु छ त्यो बेला सिधै तपाईको ब्याङ्कबाट जान्छ। र अबको 1 वर्षमा चाहिँ अलिकति ब्याङ्कको एप र हाम्रो एपमा फरक भेट्नुहुन्छ। कहिलेकाहीँ चाहिँ के हुन्छ नि, कुनै सर्ट टर्म कुरा आयो, मानव कुनै नेपालमा लता मङ्गेशकरको एउटा इभेन्ट भयो हैन, लता मङ्गेशकरको एउटा सो आयो हैन, सरी यहाँ मम्मीले पूजा गर्दै हुन्छ त्यो साउन्ड आइरह होला। सो लता मङ्गेशकरको सो छ, 3 महिना पछि त्यसको टिकट बेच्नु पर्यो। अब त्यसले गएर ब्याङ्कसँगै पुरै इन्टिग्रेट गर्न भ्याउँदैन, र ब्याङ्कले पनि एउटा इभेन्टलाई छुट्टै एउटा इन्टिग्रेट गर्दैन। सो त्यस्ता कति कुराहरुमा चाहिँ खल्ती वालेट जस्तो सर्भिस चाहिँ हुन्छ हैन। सर यहाँ अब ट्रान्ज्याक्सन लिमिटको कुरा गर्दाखेरि राष्ट्र ब्याङ्कले दुईटा कुरा भनेको छ हैन। राष्ट्र ब्याङ्कले के भन्छ भने वालेटमा तपाई एन्ड अफ द डे मा चाहिँ 25,000 भन्दा बढी होल्ड गर्न पाइदैन, तर दिनभरिमा कारोबार गर्न चाहिँ पाइन्छ। तो भोलि तपाईको 50,000 को बिजुली बिल तिर्नु छ, कसैलाई 50,000 पठाउनु छ भने पनि तपाई खल्तीबाट मज्जाले गर्न पाउनुहुन्छ। एकचोटी होइन, दुईचोटी होइन, धेरैचोटी गर्न पाउनुहुन्छ हैन। तर त्यो पैसा खल्तीमा हालेको पैसा चाहिँ एन्ड अफ द डे 25,000 भन्दा बढी चाहिँ खल्तीमा राख्नु भएन, तर कारोबार गर्नलाई चाहिँ त्यो लिमिट लागू हुने छैन भनेर लेखेको छ। तो भोलि मैले मानम कुनै फ्लाइट टिकट काट्नु पर्यो, 7 जनाको टिकट काट्दाखेरि 35,000 पर्छ भने मैले त्यो चाहिँ खल्तीबाट तिर्न पाउँछु। मैले कसैलाई ब्याङ्कमा 50,000 पठाउनु अथवा भनौं न त्यो पठाउन पाउँछु। र त्यहाँ लिमिटहरु पनि हाम्रो एप खोल्नु भयो भने त्यहाँ साइडमा चाहिँ लिमिट्स भनेर लेखेको छ, त्यसमा सबै स्ल्याबहरु डिटेलहरु जुन राष्ट्र ब्याङ्कको गाइडलाइन छ त्यो अनुसार चाहिँ छ। र कुनै फ्रड भयो भने यहाँ शान्तराज सर, डाक्टर शान्तराज सरको चाहिँ एउटा फ्रड भयो भने त्यसको प्रोसेस छ। अहिले हामीले हजुरले हामीलाई त्यो कुनै इमेल गर्दाखेरि हैन, त्यसको हामी त्यो एकाउन्टहरु चाहिँ जो एकाउन्ट इन्भल्भ छ त्यो इमिडिएटली हामी ब्लक गर्छौं हैन। र ब्लक गरेपछि त्यसको सम्बन्धित चाहिँ हामीले अब निकायलाई चाहिँ कुनै केसमा चाहिँ अब यो सीसीबी साइबर सेक्युरिटी पुलिसलाई पनि हामी पठाइदिन्छौं, र त्यहाँबाट चाहिँ त्यो एकाउन्ट रिकभर हुन्छ हैन। यसमा हजुरहरुले ध्यान दिनुपर्ने कुरा के छ भने कसैले तपाईलाई फेसबुक मार्फत तपाईको साथीको प्रोफाइल बनायो, कसैले फेक प्रोफाइल बनायो अनि फेसबुकमा तपाईलाई जोड्यो, तपाईले जोड्नु भयो, ए मेरो साथी हो भनेर तपाई जोड्नु भयो, अनि तपाईलाई चाहिँ ए मलाई खल्तीमा 5,000 पठाइदे न भनेर उले भन्यो, तपाईले पठाइदिनु भयो।
भर त त्यो तपाईँको साथी रहेनछ, फ्रड रहेछ, त्यस्तो केसेस चाहिँ बढी आउँछ। सो हजुरहरूलाई एउटा विनती चाहिँ कसैले चाहिँ मलाई खल्तीमा पैसा पठाइदे भनिरहेको छ भने उसलाई फोन गरेर फोनमा एकचोटि कुरा गर्नु पर्यो उसँग, तपाईँको साथीले नै गरिरह हो भनेर। च्याटको भरमा चाहिँ अथवा कसैले चाहिँ म तपाईँलाई नेटफ्लिक्सको सर्भिस दिन्छु भन्यो, अथवा कसैले चाहिँ म तपाईँलाई यो भनौँ न बाहिरको कुनै जुम एकाउन्टको लाइसेन्स दिन्छु भन्यो भने त्यस्तो संस्थालाई चाहिँ मलाई ट्रान्सफर गरिदियो भन्दाखेरि चाहिँ तपाईँ त्यसको अथेन्टिसिटी सबै कुरा नबुझिकन चाहिँ ट्रान्सफर नगर्नु होइन। यो दुइटा भयो भने चाहिँ तपाईँ झुकेर अर्काकोमा पैसा पठाउने केस हुँदैन। र यो ट्रान्जेक्सन त्यति धेरै केसेस चाहिँ आएको छैन अहिले नेपालमा। नेपालको एउटा गुड पार्ट के छ भने नेपालबाट राष्ट्र ब्याङ्कले बाहिर जुन डलरहरू पैसा पठाउन रोकेको छ त्यो भएर त्यस्तो चाहिँ यहाँ इन्टरनेसनल को आँखा हुँदैन होइन। हामी चाहिँ बेसिक सतर्कता चाहिँ जुनसुकैमा पनि यसको दुईटा मात्र रुल छ। एउटा ओटिपी कुनै पनि वान टाइम पासवर्ड एसएमएसमा आउँछ भने त्यो कसैलाई नदिनुहोस्, र कसैलाई पैसा पठाउनु छ भने त्यसको अथेन्टिसिटी चेक गरेर मात्र पठाउनुहोस्। यो दुईटा कुरा हामीले मजाले फलो गर्यौँ भने चाहिँ आई थिङ्क त्यस्तो समस्या नआउला। अमितजी म एउटा प्रश्न सोधौँ है त? हजुर सर। मेरो जिज्ञासा के छ भने यहाँको धेरै कुरा सुनियो, राम्रो लाग्यो, खुसी लाग्यो। अब एउटा चाहिँ अब उसको सेक्युरिटीको कुराहरू त आइसकेको छ। नेपालमा अहिलेसम्म यो जुन